आज मैले क्लास 12 सिभिल इन्जिनियरिङको मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्टको प्रिबोर्ड एक्जामिनेसनमा सोधेको क्वेसन पेपरलाई लिएर आएको छु। सब्जेक्ट मेकानिक्स अफ स्ट्रक्चर, फुल मार्क्स 50, टाइम 2 hours. Candidates are required to give their answer according to the given instructions. Group A, choose the correct answer from the options. And now what I am seeking 9 marks answer. How many equilibrium equations do we need to solve generally on each joint of a truss? When shear force at a point is 0, then bending moment at the point will be. यहाँ now what I am seeking दिएको छ। त्यस पछाडि हामी ग्रुप बी मा जान्छौँ। एटमल क्वेसन विथ सर्ट एन्सर्स। 5 मार्क्सले 5 वटा क्वेसन छ, 25 मार्क्स क्यारी गर्छ। Derive the fracture equation and state the assumption made in deriving bending equation. रिपिट भइरहेको क्वेसनहरुलाई प्रिबोर्ड एक्जामिनेसनमा इन्क्लुड गरेको छ, त्यही भएर तपाईहरुले सबै क्वेसनहरु प्र्याक्टिस गर्नु होला। अनि 11 नम्बरमा हामीलाई न्यूमेरिकल दिएको छ। 12 नम्बरमा डिफाइन टर्क एन्ड एंगल अफ ट्विस्ट। A square column of 0.3 meter into 0.3 meter is fixed at one end and hinged at another. If the unsupporting length is 3 meter, calculate centerness ratio of column. Derive a differential equation for the deflection of beam and discuss how slope and deflection are found by double integration method. अनि 14 नम्बरमा एकदमै इम्पोर्टेन्ट न्यूमेरिकल दिएको छ। एनालाइज द ट्रस गिवन इन द फिगर। यस्तो टाइपको न्यूमेरिकलहरु चाहिँ धेरै प्र्याक्टिस गर्नु होला। अनि शियर फोर्स एक्जर फोर्स निकाल्ने क्वेसनहरु पनि एकदमै इम्पोर्टेन्ट छ। मोमेन्ट अफ इनर्शियाबाट पनि न्यूमेरिकलहरु धेरै सोध्न सक्ने धेरै हाई चान्स छ। त्यसैले हामी ग्रुप सी मा जान्छौँ। ग्रुप सी मा एटम अल क्वेसन विथ लङ एन्सर। 8 मार्क्स 2 वटा क्वेसन दिएको हुन्छ, 16 मार्क्स क्यारी गर्छ। फाइन्ड द मोमेन्ट अफ इनर्शिया अफ अ टी सेक्सन सोन इन फिगर अबाउट x axis and y passing through the center of gravity. यो टी सेक्सन को दिएको छ। त्यसैले हाम्रो 16 नम्बरमा ड्र शियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम। मैले अघि भने जस्तै यस्तो दुईटा टाइपको न्यूमेरिकलहरु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फिगर बेग्लै होला, भ्यालु बेग्लै होला, प्र्याक्टिस र प्रोसेस एउटै हो। तपाईहरु सबैजनाले यस्तो टाइपको न्यूमेरिकलहरु प्र्याक्टिस गर्नु होला। यदि एक्जाम यस्तै टाइपले सोध्यो भने यो दुईटा न्यूमेरिकलबाट मात्रै पनि तपाईहरुको 16 मार्क्स क्यारी हुन्छ र 5 वटा एमसीक्यू मिल्यो भने तपाईहरु मजाले पास हुन सक्नुहुनेछ।